यदि हामीले राष्ट्रिय एकता कायम गर्न सकेनौँ भने, विविधतामा एकता कायम गर्न सकेनौँ भने हाम्रो राष्ट्रियता सुदृढ हुँदैन। त्यसै कारण नै हाम्रो देशमा शान्ति खलबल्याउने प्रयासहरू सङ्गठित रूपमा पटक पटक भए। अशान्त भएपछि त्यसलाई बहाना बनाएर देशलाई कमजोर बनाउने शक्ति र तत्त्वहरू बढी क्रियाशील हुन्छ। त्यसकारण शान्ति सुव्यवस्था कायम गर्न हामीले सदैव ध्यान दिनुपर्दछ र हाम्रो सुरक्षा निकायको सबलीकरण मात्रै होइन, मानसिक सबलीकरण धेरै महत्त्वपूर्ण कुरा देख्छु। मानसिक सबलीकरण भएन भने हामीलाई कसैले हतियार दिँदैन, रिसायो भने भनेर हामी थर्किन थाल्यौँ भने, तर्सिन थाल्यौँ भने, अथवा हामीलाई शान्ति सेनामा अप्ठ्यारो पर्न सक्छ जाने कुरामा भनेर हामी तर्सिन थाल्यौँ भने, अथवा यस्तै अन्य कतिपय प्रश्नहरूमा हामी तर्सिन थाल्यौँ भने हाम्रो मनोबल कमजोर हुन्छ। हामी प्रतिरोधी क्षमता पहिले नै लुज गरिसकेका हुन्छौँ हामीले। त्यस्तो अवस्थामा हामी उभिन सक्दैनौँ राष्ट्रिय हितको पक्षमा। राष्ट्रिय हितको पक्षमा भनेको बोर्डरको रक्षा मात्रै होइन, देशको रक्षा भनेको बोर्डरको रक्षा मात्रै होइन। आन्तरिक रूपले नै देश ध्वस्त भइसक्यो भने बोर्डर छँदा छँदै पनि हामी ध्वस्त भइसकेका हुन्छौँ। त्यसो भएर यस्तो बेलामा भूतपूर्व सैनिक सङ्गठनहरू या भूतपूर्व सेना प्रहरीहरू यस्ता संस्थाहरूले ठुलो सङ्ख्यामा रहेको भूतपूर्व सैनिक तथा प्रहरी यसको सम्पूर्ण सङ्ख्याको एटलिस्ट 51%, बहुत राम्रो सङ्गठनका अध्यक्ष जज साहबले बहुत राम्रो व्याख्या गर्नुहुन्छ कि एटलिस्ट 51% अफ इन्टायर भूतपूर्व सैनिक तथा प्रहरी सङ्ख्याको यसमा सङ्गठित गर्न जरुरी छ। देशलाई जात जातमा फुटाउने, भूगोल भूगोलमा फुटाउने, भाषा भाषामा फुटाउने, आस्था आस्थामा फुटाउने यस्ता प्रयासहरू हुन सक्छ। हिजो पनि भए, जात जातका नाममा राज्य खडा गर्ने प्रयासहरू भए, पहिचानको राजनीतिका नाममा जनताको मन मस्तिष्कलाई नै विभाजित गरिदिने, मुटु नै चिरा बनाइदिने त्यस प्रकारका कुराहरू भए। पारस्परमा घृणा द्वन्द्व फैलाउने कामहरू भए। यी कुराहरूबाट हामी जोगाएर ल्याएका छौँ देशलाई र हामी सबैलाई थाहा छ नेकपा एमालेको दृष्टिकोण बहुत स्पष्ट छ। यसमा अडान बहुतै दृढ छ। यसको सङ्घर्ष पनि निरन्तर छ र यो निरन्तर जारी रहनेछ। राष्ट्रिय एकताको पक्षमा यो एकता राष्ट्रको सार्वभौम सत्ताको सबलीकरण, सुशासन र विकासका लागि आवश्यक छ। सुशासनमा तीनटा कुरा मुख्य रूपमा पर्दछ। सुशासन भन्नाले एउटा शान्ति सुरक्षा, जनताले ढुक्कको स्थिति, भयत्रास मुक्त स्थिति, त्यो स्थिति महसुस गर्नु पर्यो जनताले। शान्ति सुरक्षा छ, म सुरक्षित छु, मेरो अधिकार सुरक्षित छ, मेरो जीवधन सबै सुरक्षित छ। महिला
ज्येष्ठ नागरिक, बालबालिका, कमजोर मान्छेहरू, अशक्तहरू सबैले आफूले ढुक्कले बाँच्न सकिन्छ, शान्ति सुव्यवस्था बलियो छ देशमा भन्ने अनुभूति गर्न पाउनु पर्यो। सुशासनको पहिलो कुरा त्यही हो र पहिलो जैविक प्रवृत्ति हो, मानवको मात्रै होइन। हरेक जीवको पहिलो प्रवृत्ति, जैविक प्रवृत्ति भनेको सुरक्षा हो। पहिले हरेक जीवले सुरक्षा खोज्छ अनि मात्रै अरू चिज खोज्छ। त्यसकारण यो पहिलो जैविक प्रवृत्तिमा प्रत्याभूति, यसको ग्यारेन्टी, यसको एस्युरेन्स सुशासनको पहिलो कुरा। आज त्यस चिजको गम्भीर अभाव छ। आज टेरर छ, धम्की छ, आतंक फिजाइया छ। म त्यसको धेरै त्यसमा गइरहन चाहन्छु। अर्को समाजमा डेलिभरी हुनु पर्यो। जनताले पाउनुपर्ने सेवा सुविधा र सरकारबाट, राज्यबाट नागरिक भएको हुनाले प्राप्त गर्नुपर्ने सेवा सुविधा, यी चिजहरू प्राप्त गर्नु पर्यो सबैले। अर्को सुशासनको कुरा। अर्को भ्रष्टाचार मुक्त स्वच्छ पारदर्शी समाज हुनु पर्यो। यी कुराहरू बहुतै स्पष्ट ढङ्गले, योभन्दा अघिल्लो सरकारले यी कुराहरू बुझेर स्पष्टताका साथ योजनाबद्ध ढङ्गले काम अगाडि बढाएको थियो। हाम्रा अगाडि सीमाहरू थिए, बाध्यताहरू पनि थिए, अप्ठ्याराहरू पनि थिए, तर पनि योजनाबद्ध ढङ्गले यी कुराहरू बुझाइएको थियो, कार्यान्वयन गरिराखिएको थियो। तर एउटा अप्रत्याशित परिस्थिति आयो। म यसको अहिले धेरै व्याख्या गर्न चाहन्छु। सुशासन हुनै पर्दछ। सुशासनभित्रकै एउटा कम्पोनेन्ट हो करप्सन कन्ट्रोल, एउटा कम्पोनेन्ट हो शान्ति सुव्यवस्था, करप्सन कन्ट्रोल र डेलिभरी। जनतालाई राज्यबाट पाउनुपर्ने सेवा सुविधा छिटो छरितो ढङ्गले उपलब्ध गराउनु पर्यो र सरकारले सकेसम्म गच्छे अनुसार त्यसलाई बढाउँदै लानु पर्यो। सुशासनभित्र जसले सक्छ त्यसले कमाऊ खाऊ, नसक्नेहरू मर भन्ने सुशासन हुँदैन। त्यसकारण सुशासनभित्र जिम्मेवार सरकार। डेलिभरी भनेको खालि के को सिफारिस पालिकाले गर्ने, त्यो पञ्जीकृत गर्ने, यिनमा चाहिँ 2-400, 1-2 घुस खासखुस नलिने मात्रै कुरा होइन, योभन्दा बढी। र अर्को कुरा हो विकास। विकासका विभिन्न आयामहरू छन्। सबै आयामको एउटै उद्देश्य के हो भने सकेसम्म बढी, आजको अन्तर्निर्भर दुनियाँ छ, तर सकेसम्म बढी आत्मनिर्भरताको अर्थतन्त्रतर्फको यात्रा। खाद्यान्नमा यस्तो देशमा हामी आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर एक ढङ्गले छौँ पनि। अहिले मान्छेहरू भन्छन् एउटा भ्रान्त धारणा छ, पहिले नेपाल धान निर्यातक देश थियो,
धान कति फल्थ्यो? अहिलेको भन्दा आधा फल्थ्यो 30 वर्ष अगाडि धान। अहिलेको भन्दा आधा धान फल्दैन थियो, तर पनि हामी निर्यात गर्थ्यौँ, किनभने पहाडतिर त आधा पेट 2टा कोदाको रोटी खाएर चाहिँ जीविका चलाएर बसेका थियो नि त जनता। अहिले त हुम्लामा पनि लङ ग्रेन पुग्छ। 1 इन्च लामो सिता भएको भात हुम्लामा पाक्छ। बासमती, अर्को के सबै ठाउँमा पुगेको छ नि त। त्यसकारण धानको उत्पादन त 5-7%, 8-9% धानको उत्पादन वृद्धि भइरहेको छ हरेक वर्ष जसो। उत्पादकत्वमा कमी आएको छैन, उत्पादन नगरेको छैन। पहिले इरिगेसन सिस्टमै थिएन, अहिले इरिगेसन सिस्टम थुप्रो विकास गरिएको छ। केही थिए, चन्द्रनहर जस्तो केही। नेपालले नपाउने भए पनि कोशी गण्डकका नहरहरू 11 साल 16 साल पछि यिनीहरूको प्रारम्भ भएको थियो। पानी कति पाउँथ्यो नेपालले त्यो आफ्नो ठाउँमा छ। शारदा नहर हुँदो कति पाउँथ्यो नेपालले पानी? 4 क्युबिक्स शारदा ब्यारेजबाट। अहिले त लिफ्ट सिस्टमबाट समेत पानी पुर्याइएको छ। पानी लिन 3 घण्टा धाउनु पर्थ्यो, अहिले घर घरमा धारा पुगेको छ। नेपाललाई हामीले खुल्ला दिशामुक्त देश बनायौँ। नेपाल जस्तो देशलाई छोटो अवधिमा केही वर्षभित्र, सङ्कल्प गरेको केही वर्षभित्र त्यो ठाउँमा पुर्याउनु सानो कुरा होइन। यी सिम्बोलिक कुराहरू मात्रै हो। बाटा घाटा, पुल, पुलेसा, एयरपोर्टको मोडर्नाइजेसन, विस्तार, अपग्रेडेसन, सबै चिज हामीले गरेका छौँ। कृषिको आधुनिकीकरण गरेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर थुप्रै कार्यक्रमहरू थुप्रै ठाउँमा कार्यक्रमहरू अगाडि बढाएका छौँ। औद्योगिकरण, स्टार्टअपका कार्यक्रमहरू, महिला दिदीबहिनीहरूलाई 4% ब्याजमा 15 लाखसम्मको ऋण दिने मैले नै सुरु गराएको। युवाहरूलाई 25 लाखसम्म, पहिले 3 लाख थियो, 10 लाख थियो, 25 लाखसम्म स्टार्टअप कार्यक्रमका लागि बिना धरौटी 25 लाखसम्म ऋण दिने योजना हेरेर, योजनाका आधारमा ती काम गरिएको छ। लाइफ इन्सुरेन्सको सिस्टम, स्वास्थ्य इन्सुरेन्सको सिस्टम, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य इन्सुरेन्सको सिस्टम, अनि योगदानमा आधारित सामाजिक सुरक्षा। सञ्चय कोष त थियो, सञ्चय कोष भन्दा कता हो कता बलियो छ योगदानमा आधारित सामाजिक सुरक्षा। यो इन्फर्मल सेक्टरको पनि त्यसमा सरिक हुन्छ। जति पनि काम गर्छ उसले 11% राख्छ भने रोजगारदाताले 20% थप्छ र 31%, 10% पहिले राखेर 10% सरकारले थपेर सञ्चय कोष हुन्थ्यो भने 11% राखेर 20% रोजगारदाताले थपेर, सरकार होस् कि गैर सरकार होस्, 20% थपेर 31% सामाजिक सुरक्षा भत्ता भविष्यका लागि एउटा भरपर्दो सुरक्षाको बाटो। र त्यसका लागि 20 वर्षै पुर्याउनु पर्छ पेन्सन हुन भन्ने, सुरक्षा भत्ताका लागि 20 वर्ष पुर्याउनु पर्छ भन्ने कुरा भएन। जति काम गरे पनि त्यसको आधारमा सुरक्षा भत्ता भइहाल्छ। त्यसका वर्ष गनेर होइन। यो त सेना प्रहरी कर्मचारीमा छ, त्यसलाई पनि अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ। ज्येष्ठ नागरिकहरू, एकल महिला,
शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूका लागि न्यूनतम जीविकाको व्यवस्था। अहिले केही वर्ष यता अलिक कम भयो होला, तर त्यति बेला जति बेला यसलाई 4000 गरिएको थियो, एउटा परिवारमा 2टा ज्येष्ठ नागरिक छ भने 8000 त आउँछ। दुर्गम पहाडका गाउँहरूमा त्यसले बाँच्न पुग्छ। केही नभएका ठाउँमा ती सामाजिक सुरक्षाका व्यवस्थाहरू गरिहाले। त्यसकारण समाजमा केही भएन होइन। 86% भन्दा बढी जनता साक्षर बनाइसकियो, अझ बढी जनता साक्षर भइसक्यो। विद्यार्थीहरूको इनरोलमेन्ट बढेको छ र उनीहरू स्कुलमा कलेजमा टिक्ने प्रतिशत बढी बनेको छ, नत्र भने उनीहरू बाहिर निस्किन्थे। त्यसलाई रोकिएको छ। अघि कार्यपत्र प्रस्तुताले राख्नुभएको थियो एउटा तलको सिपाहीको लागि रुचि राखिएको छ कि छैन हेरिन्छ कि हेर्दैन। म पहिलोपल्ट गृहमन्त्री भएका बेला, म मङ्सिरमा गृहमन्त्री भए, पुसबाट होला, मैले सम्पूर्ण सिपाही दर्जाका, प्रहरी वा सेनाका सिपाही दर्जाका सम्पूर्ण मान्छेहरू श्रेणीविहीन थिए। उनीहरूको श्रेणीमा उतारेर, श्रेणीमा बढोत्तरी गरेर, श्रेणी दिएर श्रेणीविहीन बनाएर राख्नु हुँदैन। हामी महत्त्वपूर्ण काममा सेनालाई खटाइराखेका हुन्छौँ, ड्युटी गरिराखेका हुन्छ, बन्दुक बोकेको हुन्छ, ठुलो सुरक्षाको जिम्मा लिएको हुन्छ। त्यो सिपाही श्रेणीविहीन छ। यो मिलेन। मैले नै त्यो गरेको थिएँ र मलाई खुसी छ। एकपल्टका लागि होइन, सधैँका लागि अब कहिल्यै पनि कोही पनि श्रेणीविहीन रहने छैन। सेना प्रहरीभित्र सिपाही पनि श्रेणीमा छ। सेना प्रहरीभित्र यो मैले 51 सालमा गरेको थिएँ। म वास्तवमा अहिले रासनमा जुन सुधार आएको छ, युनिफर्ममा जुन सुधार आएको छ, म ढुक्कले भन्न सक्छु यसमा मेरो पनि लामो समयदेखिको प्रयास जोडिएको छ। यो युनिफर्ममा सुधार, रासनमा सुधार आदि कुराहरूमा जुन असुविधा थियो, अहिले त्यो असुविधाको स्थिति लगभग त्यस्तो रहेको छैन। हामीले समाजको एउटा सेक्टर मात्रै होइन, गर्भमा हुँदादेखि मृत्यु पर्यन्तका 16,000 दिनदेखि लिएर गर्भावस्थादेखि बच्चाका लागि 16,000 दिन, त्यहाँदेखि मृत्यु संस्कारसम्मका र त्यसपछि परिवारका लागि पनि सोचिएको छ र केही न केही प्रबन्ध गरिएको छ। यो खाली डिस्ट्रिब्युसन, सामाजिक प्रबन्ध, मानवीय दृष्टिकोणले गरिने कामको क्षेत्र मात्रै होइन। राज्य एउटा जिम्मेवार राज्य, जिम्मेवार सरकारको हिसाबले गर्नुपर्ने कर्तव्यको मात्रै कुरा होइन। सुशासन र विकासको क्षेत्रमा असाधारण ध्यान दिइएको छ। म नेकपा एमाले गरेका कामहरूको सन्दर्भमा डिजिटल नेपाल मैले सुरु गरे हूँ। डिजिटल नेपाल फ्रेमवर्क मैले सुरु गरे हूँ। डिजिटल नेपाल फ्रेमवर्क 2.0 मैले डेभलप गरे हूँ। सेनाभित्र सैन्य परिचालन सम्बन्धी अन्य कुराहरू सम्बन्धी नीति, सैन्य सम्बन्धी नीति, सुरक्षा सम्बन्धी नीति त्यो मेरै समयमा तयार गरिएको 75 मा गरियो र पछिल्लो अवधिमा त्यसलाई डेभलप, अझ अनुभवहरूले डेभलप गरियो। यस्ता विभिन्न नीतिहरू पनि तय गरेर हामी अगाडि बढेका थियौँ। यसरी समाजका सम्पूर्ण क्षेत्रमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने काम गरिएको थियो। यहाँ कुनै कारणले
यो म तत्काल चिन गएर आएपछि हप्ता दिन भन्नु हप्ता दिनै लागेर नि 5औं दिनमा त तोडफोड भइसकेको थियो म चिनबाट फर्केपछि। तर चिन गएकै हुनाले पनि होइन, यो यसमा थुप्रो कुरा जोडिएका छन्। ल्यान्डलकबाट ल्यान्ड लिङ्क्ड बनाएकोमा पनि एउटा पोइन्ट थपियो होला, संविधान नबनाऊ भन्दा भन्दै बनाएकोमा पनि थपियो होला, भने जस्तो बनाऊ भन्दा हामीलाई चाहिए जस्तो बनाउँछौँ भन्ने कुरामा पनि थपियो होला संविधानमा। यस्ता कुराहरू थुप्रै जोडिए होला। ल्यान्ड लिङ्क बनाएको पनि अवश्य जोडियो होला। हाम्रो भूभाग जो पहिले सम्झौताले हामीले पाएको, हामीले उपभोग गरिरहेको भूभाग जो अतिक्रमित थियो, त्यसलाई सामेल गरेर नक्सा बनाइयो, संविधानको अङ्ग बनाइयो। त्यसले पनि अलिकति केही गर्यो होला, हुन सक्छ। मैले राजनीति होइन, एउटा ऐतिहासिक तथ्यहरूले भन्छन्, शास्त्रले भन्छ, राम जन्मिएको वीरगञ्जभन्दा पश्चिमपट्टि ठोरीतिर हो। अब कसैले जान्ने भएर अहिले माडी भन्छन्, उस बेला माडी भन्ने छँदै थिएन त, उस बेला ठोरी नै थियो। 5औं शताब्दीमा फाइयानले नेपाल, भारत आदि इत्यादि देशहरू घुमेर गएर 435 ईस्वी सनमा चाइना फर्किएपछि एउटा किताब लेखेका छन् आफ्नो दक्षिण एसियाको भ्रमणबारे। त्यस बेला उनले लुम्बिनी, रामग्राम अनि चाइनिज जिब्रोले ठोरी नभनेर लोरी भन्दो रहेछ। अझ लोरी पनि धन्न भनौँ, लोली भन्छ। यो कुरा वीरगञ्जभन्दा पश्चिम, वीरगञ्ज त्यस बेला थिएन, त्यही लोली नै मुख्य ठाउँ थियो। लोरी भनेको ठोरी, त्यहाँको वर्णन गरेका छन्। त्यो रामग्रामदेखि लिएर राम जन्मभूमिको वर्णन 5औं शताब्दीमा गरेका छन् उनले। यता म जान्न, मैले आफूले शास्त्रहरूको अध्ययन गर्दा प्राप्त गरेको ऐतिहासिक तथ्य भनेको हो। त्यसभित्र कुनै देशको विरोध, कसैको समर्थन, कसैको केही गर्नु थिएन, छैन पनि। त त्यो तथ्य राख्दा पनि केही पर्यो होला कसैलाई। अथवा हाम्रो देश खनिजले भरिएकै छ। हामीले अहिले त्यसको छानबिन गर्ने, जाँच गर्ने कुराहरू अलिक पाएका छैनौँ, मौका पाएका छैनौँ, गर्न सकेका छैनौँ। पत्ता लाग्दैछन् हाम्रा खानीहरू, यहाँ के छ के छैन। खोलामा बालुवा चाल्दाखेरि सुन निकालिराखेका छन्, अहिले पनि त्रिशुलीमा निकालिराखेका छन्, राप्तीमा निकालिराखेका छन्। राप्तीमा कतिपय मान्छेहरूको पेसै सुन चाल्दैछ, घोराइमा त्यो काम गरिरहेका छन् कतिपयले। अहिले पनि सुन चाल्ने पेसा गर्छ। के छ के छैन यस देशमा। हामीलाई अरू देश चाहिएको छैन, आफ्नो देश चाहिएको छ। जे छ यहाँ त्यो हाम्रो हो, हामी त्यसको सदुपयोग गर्छौँ। हामीले हाम्रो देश बनाउँछौँ। हामी अरूकोमा आक्रमण गर्न, अरूको थिचोमिचो गर्न, अरूको भूभाग मिच्न जाँदैनौँ। आफ्नो सानो भूभाग, त्यसमा पनि विश्वको वातावरणप्रति सजग भएर, सचेत भएर हामीले 46% वन क्षेत्र राखेका छौँ। 42% वन क्षेत्र हामीलाई नै, नेपालीलाई सास फेर्न चाहिँदैन। 1,48,000 स्क्वायर वर्ग किलोमिटर भएको देशको 46% वन क्षेत्र 83 करोड नेपालीलाई सास फेर्न चाहिँदैन। यो विश्वका लागि हो। हामी त्यो गरिरहेका छौँ। यत्रो प्रतिशत
70% हिमाली क्षेत्र छ। यो प्रकृतिका लागि छ र हिमालको महत्त्व हाम्रा लागि मात्रै होइन, विश्वको इकोसिस्टम, जलवायु इकोसिस्टमदेखि लिएर तमाम इकोसिस्टमहरूका लागि माउन्टेन असाधारण महत्त्व राख्दछ। हामीले त्यसै कारण सगरमाथा संवादको कार्यक्रम आयोजना गर्यौँ। अब हामी अत्यन्तै जिम्मेवार छौँ। हामी विश्व शान्तिको पक्षमा छौँ। हामी हरेक देशको सार्वभौम सत्ताको सम्मान गरिनुपर्दछ। हरेक देशको स्वतन्त्रता स्वाधीनताको सम्मान गरिनुपर्दछ। हरेक देशको भौगोलिक अखण्डताको सम्मान गरिनुपर्दछ। हरेक देशको उसको राष्ट्रिय गौरव हुन्छ, त्यसको सम्मान गरिनुपर्दछ। त्यस देशका जायज न्यायोचित हितहरूको कदर गरिनुपर्दछ। राष्ट्रिय हित भनेर न्यायोचित बाहेकका राष्ट्रिय हित हामी भन्दैनौँ। अन्धराष्ट्रवादका हिसाबले हामी भन्दैनौँ। न्यायोचित राष्ट्रिय हित, न्यायसङ्गत राष्ट्रिय हित भन्छौँ र इन्टरनेसनल अब्लिगेसनसँग जोडिएका राष्ट्रिय हित भन्छौँ हामी। त्यसकारण हाम्रो भनाइ स्पष्ट छ। विश्व शान्ति भन्छौँ हामी। कहीँ पनि आक्रमण, युद्ध, अशान्ति, कसैको स्वार्थका लागि अर्को देशको अपमान, अर्को देशको सार्वभौम सत्ता माथिको थिचोमिचो, अरू देशका नेताहरूमाथिको अपमान, ज्यादती, यस्ता कुनै कुरा हुँदैन भन्ने ठान्छौँ हामी। संयुक्त राष्ट्रसङ्घको बडापत्र र यसै पनि मानवीय चेतनाले, मानवीय भावनाले निर्धारण गरेका ग्लोबल भ्यालुज, त्यसमाथि पनि संयुक्त राष्ट्रसङ्घ दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको निर्माण भइसकेपछि, त्यसपछि नन एलाइन मोमेन्ट विकास भइसकेपछि, नन एलाइनमेन्टले मोमेन्टले पञ्चशीलका सिद्धान्त अगाडि सारिसकेपछि पारस्परिक अहस्तक्षेप, अनाक्रमण, अहस्तक्षेप, सहअस्तित्व जस्ता महत्त्वपूर्ण सिद्धान्तहरू प्रतिपादन गरिसकेपछि फेरि विश्व पछाडि फर्किनु र दोस्रो विश्वयुद्धभन्दा अगाडि उतै पछाडि नै फर्किनु, अथवा नन एलाइन मुभमेन्ट संयुक्त राष्ट्रसङ्घको बडापत्रभन्दा उतै फर्किनु वा नन एलाइन मुभमेन्टका पञ्चशीलका सिद्धान्तहरूभन्दा उतै फर्किनु,